सरकारले सोही दिनको प्रगति विवरण सार्वजनिक गर्दै प्रधानमन्त्रीले सम्बोधन गर्ने। बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक, सरकारको कामको समीक्षा गरिदिए। उपराष्ट्रपति यादव तिर्वी शिक्षण अस्पतालमा भर्ना, हर्नियाको अपरेसन गरिदिए। आज हिमाली र पहाडी क्षेत्रका केही स्थानमा वर्षा, बाँकी भागमा मौसम सफा रहने। पाल्पामा 225 जनामा स्क्रब टाइफसको संक्रमण, प्रभावितहरूको अस्पतालहरूमा उपचार हुँदै। भिड जम्मा पारेर न्याय प्रभावित नगर्न राजसभाले नेताहरूको आग्रह, अदालतमा गइसकेको मुद्दामा न्यायालयको विश्वास गर्न आग्रह। सरकार विरुद्ध खबरदारी गर्न माओवादीको तयारी, सरकारले काम गर्न नसकेको आरोप। छविलाल जोशीलाई आज रूपन्देहीबाट पोखरा लगिँदै जोशीको बयान सकिएपछि ट्रफीलाई ल्याउँदै। बेरुतमा इजरायली आक्रमण, मृत्यु हुनेको संख्या 30 पुग्यो। अमेरिकाको A40 नेपाल 4 विकेटले पराजित, नेपालको 82 रनको लक्ष्य अमेरिकाद्वारा सजिलै कब्जा।